नमस्ते, सदा झैँ म आज पनि तपाईँहरूको लागि एउटा नयाँ पाठ ल्याएको छु र आज हामी इलेभेन्थ डे इन्टरमिडिएट ग्लोबलिस ग्रामर पढ्दैछौँ। एघारौँ दिनको चाहिँ इन्टरमिडिएटको ग्लोबलिस ग्रामर पढ्दैछौँ र जसमध्ये हामी आज प्रेजेन्ट टेन्समा पुगेका छौँ। हामी सिम्पल प्रेजेन्ट सिध्यायौँ, सिम्पल पास सिध्यायौँ, सिम्पल फ्युचर सिध्यायौँ, त्यसै गरिकन प्रेजेन्ट कन्टिन्युस सिध्यायौँ, पास्ट कन्टिन्युस सिध्यायौँ, फ्युचर कन्टिन्युस सिध्यायौँ र आज हामी प्रेजेन्ट पर्फेक्ट टेन्स पढ्दैछौँ। प्रेजेन्ट पर्फेक्ट टेन्सलाई नेपालीमा पूर्ण वर्तमान काल भनिन्छ। है त, पूर्ण वर्तमान काल कस्तो हुन्छ त? होइन, हामी कुन बेला प्रयोग गर्छौँ भने जुन काम वर्तमानमा भइसकेको छ तर रिजल्ट प्रष्ट देखिन्छ। जस्तो कि तपाईँले लुगा धुनुभएको छ, लुगा त धुइसक्नुभयो तर रिजल्ट अहिले पनि सफा छ। मैले लुगा धुएको छुको मतलब त्यो मैलो भएको छैन, सफै छ भने काम भइसक्यो, त्यसको रिजल्ट अझै पनि देखिन्छ। मैले कोठामा रङ लगाएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ सफा छ, उज्यालो छ कोठा। रङ लगाउने काम भइसक्यो तर कोठा उज्यालो देखिन्छ, सफा छ भने काम भइसक्दा पनि त्यसको रिजल्ट अझै पनि छ भने त्यो बेलामा हामी प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गर्छौँ। त्यसै गरिकन म तपाईँहरूलाई भन्छु, म खाना खाइसकेको छु। खाना खाइसकेको भने खाना खाने सिध्याएँ, अब म चपाइरहेको छुइनँ तर मेरो पेट भरेको छ क्या, फेरि खाना दिनुभयो भने म खान सक्दिनँ, बरु भोमिट आउँछ। किनभने खाना काम भइसक्यो, रिजल्ट अझै पनि पेटमा छँदैछ, भुँडी भरेको छ। हो, यस किसिमले कुनै काम भइसक्यो र रिजल्ट अझै पनि छँदैछ भने त्यहाँ देखिन्छ भने त्यसैलाई प्रेजेन्ट पर्फेक्ट भनिन्छ। होइन, एक किसिमले बुझ्ने तरिका यो हो। र अब यसमा के छ भने, यो शुद्ध छ छैन जान्नको लागि सेन्टेन्स करेक्ट प्याटर्नमा छ छैन भने हामी सूत्रबाट जान्छौँ। यो तिनवटा कुरा जान्नुपर्ने हुन्छ, जुन अस्ति पनि मैले भनेको थिएँ, एउटा सूत्र जान्नुपर्छ र एउटा नोटको कुरा जान्नुपर्छ र एउटा क्रियापद। त सूत्र के भयो भने सब्जेक्ट ह्याज ह्याभ भित्री प्लस सब्जेक्ट, यसमा ह्याज र ह्याभ अनि भित्री हुन्छ जहिले पनि। अनि यहाँ के छ भने नोटमा यहाँ ह्याज र ह्याभ त दुइटा भयो, अब यहाँ कन्फ्युज छ, त हि सी इटसँग ह्याज प्रयोग गर्नुपर्छ र आइबियु देसँग ह्याभको प्रयोग गर्नुपर्छ। हि सी इटसँग ह्याज र आइबियु देसँग ह्याभ प्रयोग गर्नुपर्छ, ठिक छ। अनि क्रियापद, क्रियापदमा यो एको, एका, एको होइन, एकी, एका भने मेन सबैमा भए सकेको, सकेका, सकेकी भने कि त एको कि त सकेको आउँछ क्या, यसरी एको या सकेको आउँछ। नेपाली क्रियापदमा यदि नेपालीबाट जान्न चाहनुहुन्छ भने है त एको, एका, एको छ, एकी छिन्, एका छन् अथवा सकेको छ, सकेकी छिन्, सके होइन सकेकी छिन्, सकेका छन्, यदि यो कुराहरू आयो भने यो प्रेजेन्ट पर्फेक्ट टेन्स हो है भन्न मिल्छ। है त, पहिला हामी सूत्र ठिक छ कि छैन त्यो जान्नु पर्यो र कुन सब्जेक्टसँग के प्रयोग गरिन्छ यो जान्नु पर्यो र लास्टमा क्रियापद। होइन, अब यहाँ म तपाईँहरूलाई केही एक्जाम्पलहरू दिएर तपाईँहरूलाई म बुझाउने प्रयास गरेको छु। कि आई ह्याभ बाउट अ बुक त आईसँग ह्याभ हुन्छ, आइबियु देसँग ह्याभ छन् भन्छ नि, यहाँ आई ह्याभ बाउट अ बुक यो भनेको मैले पुस्तक किनेको छु, भनेको त मैले पुस्तक किनेको छु, मैले पुस्तक किनेको छु वा किनिसकेको छु, किनिसकेको है। मैले भन्न खोजेको एको या सकेको यो दुईवटा यदि आयो भने हामी प्रेजेन्ट पर्फेक्ट टेन्स बुझ्नुपर्छ। वी ह्याभ पेन्टेड आवर हाउस, हामीले हाम्रो घर रङ्गाएका छौँ, के त हामीले हाम्रो घर रङ्गाएका है त, वी ह्याभ पेन्टेड आवर हाउस, हामीले हाम्रो घर रङ्गाएका छौँ।
रंगाएका छौं के त रंगाएका छौं या रंगाई सकेका छौं रंगाई सकेका छौं हामीले हाम्रो घर रंगाएका छौं या रंगाई सकेका छौं यो एका अथवा सकेका यदि आयो भने हामी प्रेजेन्ट परफेक्ट टेन्स भनेर चिन्नु पर्छ नेपाली माध्यमबाट तो इंग्लिश माध्यममा त यो ह्याज प्लस भित्री ही ह्याज लस्ट हिज रिङ उसले आफ्नो औँठी हराएको छ उसले आफ्नो औँठी औँठी हराएको छ अथवा हराइसकेको छ हराइसकेको छ सकेको या एको दुईटा आयो भने प्रेजेन्ट परफेक्ट सी ह्याज वास्ड हर सी ह्याज वास्ड पोर्ट्स तिनले भाँडाहरू सफा गरेकी छिन् या गरिसकेकी छिन् गरिसकेकी छिन् बुझ्नुभयो कि त एको आउँछ कि त सकेको आउँछ यदि वाक्यमा एको वा सकेको आएको छ भने प्रेजेन्ट परफेक्ट हुनैपर्छ के भयो भन्नु त एको वा सकेको यदि नेपालीमा यदि कहीँनिर एको वा सकेको भने प्रयोग गर्नुभयो भने सम्झाउनुहोला यो प्रेजेन्ट परफेक्ट मैले प्रयोग गरेँ वा पूर्ण वर्तमानकाल प्रयोग गरेँ भने तपाईँ बुझ्नुहोला यस किसिमले हेर्नु त एको सकेको म मैले खाएको छु मैले खाइसकेको छु मैले जुत्ता किनेको छु मैले जुत्ता किनिसकेको छु हेर्नु त एको सकेको सब प्रेजेन्ट परफेक्टको है खास गरिकन के छ भने प्रेजेन्ट परफेक्टलाई बुझ्नको लागि तपाईँहरूले यस सम्झनुहोस् नेपालीबाट एको छु या गरिसकेको छु एको छु वा सकेको छु प्रयोग गरेर हजारौँ हजारौँ वाक्य बनाउन सक्नुहुन्छ धेरै सयौँ वाक्य बनाउँछ होइन उसले घर बनाएको छ एको छ भने या उसले घर बनाइसकेको छ सीताले खाना पकाइसकेकी छिन् या पकाएकी छिन् यो दुईवटा होइन यस्तै खालका तपाईँले जति पनि घर बनाउन सक्नुहुन्छ होइन त यस किसिमले हामी प्रेजेन्ट परफेक्ट तपाईँहरूले राम्ररी बुझ्नुभयो जस्तो लाग्छ मलाई यो तिनवटा कुरालाई फेरि ख्याल गर्नुहोला पहिला त नाम प्रेजेन्ट परफेक्ट टेन्स भनेर दोस्रो यसको सूत्र सम्झनु होला अनि फेरि तेस्रो तपाईँ नोट सम्झनु होला र तेस्रो क्रियापद एको छु होइन एको या सकेको एको या सकेकोलाई हजार गर्दा हुन्छ र यो मैले यहाँ एक्जाम्पलहरू अघि मैले भनिसकेको छु यहाँ हेरिसकेको छु तपाईँहरूले राम्ररी हेर्नुभएको छ होइन र यति कुरा बुझ्नुभयो भने प्रेजेन्ट परफेक्टमा तपाईँहरूलाई कुनै पनि समस्या आउने छैन यदि कुनै समस्या भयो भने हाम्रो भिडियोको तल तपाईँहरूले कमेन्ट गरेर तपाईँले भनिदिनुभयो भने हामी त्यसलाई रि गरेर तपाईँहरूलाई बुझाइदिन्छौँ र नयाँ भिडियो तपाईँहरूको लागि बनाउनेछौँ आज यति प्रेजेन्ट परफेक्ट पढाएर म क्लासलाई समापन गर्न चाहन्छु र यति भन्दै तपाईँहरूबाट आज म बिदा हुन्छु नमस्ते धन्यवाद